टेलिभिजन त्यो लाउडादेखि आजको दिनसम्म यो जति भइरहेको छ यो हाम्रो नेताहरू यी सचिवहरू यो पिएचडी गर्ने सचिवहरू यिनीहरू चाँडै एमए गर्ने सचिवहरू सोरेर तपाईँको इन्डियाबाट चाहिँ यिनीहरूलाई अल्फा गढी ल्याउने सचिवहरू सहसचिवहरूले बनाइदिएका बिल भरपाईमा टेकेर तपाईँको भ्रष्टाचार गर्ने मेरा देशका प्रधानमन्त्री मेरा देशका मन्त्रीहरू यी टट्टुहरूले त्यस भेट्न बाँकी छ। हेर्नुहोस् यो तपाईँको लाउडादेखि लिएर यो आजको वाइट बडीको त के यिनले भोलि देशै बेच्छन्। हेर्नुहोस् मेरो सीमा बेचिरहेको छ यिनीहरूले पैसा खाएर मेरो देशको सीमा बेचिएको छ। यिनीहरूले भारतमा बसेर यिनका श्रीमती यिनका छोराछोरी पढाउँदा यिनले जनयुद्धको नाममा त्यहाँ हसुरिँदाखेरि मेरो छिमेकीले मेरो भूमि खाइरहेको छ यिनीहरूले बेचिरहेका छन्। मित्रहरू निर्मला पन्तको रगत बेचेर यिनीहरूले पैसा खाइरहेका छन्। यिनीहरू किन बोल्दैनन्? यी तपाईँको यो हतियारहरू कहाँ छन्? निर्मला पन्त जस्ता थुप्रै चेलीहरूको यहाँ रगत बेचिएको छ, यहाँ भ्रष्टाचार भएको छ। 30 किलो सुन कहाँ गयो? अब यो गयो यिनीहरूको भुँडीमा। कसले बोल्छ? यो कसले बोल्छ? तपाईँ हामी बोल्छौँ। तपाईँ हामीले बोल्यो भने हामी पश्चगामी राजावादी, तपाईँको राजावादी गणतन्त्रको चाहिँ तपाईँको के अरे हामी चाहिँ पछाडि फर्काउने यिनीहरू। हेर्नुहोस् दक्षिण कोरियामा भएको भए, जापानमा भएको भए, अरू देशमा भएको भए फाँसी लड्काइन्थ्यो यी नेताहरूलाई। छन् यसमा पनि राम्रा मान्छेहरू छन्, राम्रा सचिव छन्, राम्रा खरदार साहबहरू छन्, सुब्बा साहब छन्। तर हेर्नुहोस् म भन्छु यो देश बिगारेको भ्रष्टाचार गर्ने पिएचडी गर्ने युनाइटेड नेसनबाट आएका वर्ल्ड ब्याङ्कका टट्टुहरूले यो देशका 30-35 वटा तपाईँको चाहिँ कल कारखाना यिनीहरूले धुप्त पारे, इन्डियालाई बेचे। अहिले हेर्नुहोस् 10 लाख नेपाली देशमा रोजगारीमा बस्थे। हेर्नुहोस् हामीलाई थाहा छ, तपाईँलाई थाहा छ, यी टट्टुहरू यो वर्ल्ड ब्याङ्कका र युका चाहिँ सेलिब्रिटीहरू नाम के लिनुपर्छ हामी तपाईँहरू यिनीहरूले के गर्छ? अहिले पनि तपाईँले ऊ नगर्नु। अर्को कुरा हेर्नुहोस् तपाईँले भ्रष्टाचारको कुरा गर्नुहुन्छ, टाढा नजानुहोस्। कुनै तपाईँको एउटा अहिले नेपालमा 6-7 वटा व्यापारी डनहरूले नेपाल चलाएको छ, विभिन्न मलको नाममा, विभिन्न केबल कारको नाममा, विभिन्न तपाईँको एयरलाइन्सको नाममा यिनीहरूले नेपाल खाएका छन्। यिनीहरूले देशको राजनीति चलाएका छन्, यिनीहरूले अर्थतन्त्र चलाएका छन्। हाम्रा अर्थमन्त्रीलाई यिनीहरूले भर्खर ठ्याक लगाएर यिनले नीति बनाउँछ। ती मध्येका कुनै एउटा एयरलाइन्समा नेपालको प्रधानमन्त्री राष्ट्रिय ध्वजाबाहक तपाईँको विमानलाई छोडेर यिनी कसैका विमान चढेर हिँड्छन्? मैले सुनेको छु, यो नहोस् गल्ती होस्, मेरा देशका तपाईँको प्रमुखहरूका अंश छ रे यी विमानहरूमा, होटेलहरूमा, रिजोर्टहरूमा। होइन भने नेपाल ट्रस्टको नाममा रहेको अर्बौँ तपाईँको 6 अर्ब चाम्चुनमा भाडामा दिनुपर्छ भनेको दरबार मार्गको जग्गामा 1 अर्ब चाम्चुन करोडमा किन दियो? कसै व्यक्तिको तपाईँको घरमा पार्टी गालेर राख्छन् यिनीहरू? कुनै एउटा चाहिँ तपाईँको ठग ठेकदारको घरमा कुनै नेता गएर बस्छ? यस्तै गरेर हरेक तपाईँको देशमाराहरूको घरमा गएर मेरा देशका नेता बनाउँदाहरू बस्छन्। हामी तपाईँ हामी मरिरहेका छौँ, मारिरहेको कसलाई सम्हाउने? तपाईँले एउटा मुखिया साहबले खाएको 2000 को भ्रष्टाचार समातेर मेरो अख्तियार यत्रो नाक खुलाउँछ, यत्रो नाक खुलाउँछ। उहाँहरूको चाहिँ तपाईँको बहालमा हुँदाखेरि यिनै भ्रष्ट प्रधानमन्त्रीलाई मन्त्रीलाई घुस खुवाइदिएर बिल भरपाई बनाएपछि फेरि तिनीहरूलाई सुनपानी हाल्नलाई तिनीहरूलाई त्यहाँ पठाइन्छ। यो कुरो अभ्यास छ नि तपाईँ के हो यो तपाईँको स्थितिमा? अहिले नेपालको लागि नेपाली कार्यक्रमले अहिले जुन गरिरहेको छ, म स्यालुट गर्छु। मेरा अरू अभियन्ताहरू तपाईँ जो अहिले जमिनमा उत्रिनु भएको छ, सुरेन्द्र भण्डारीले यो खायो अथवा त्यो उसले यो खायो त्यो खायो रे त्यो खायो रे, तपाईँ पनि खानुहोस्। तपाईँले चोरेर ल्याउनुहोस् त्यो सम्पत्ति, तर नेपाल र नेपालीको लागि लगाउनुहोस्। तपाईँले दुनियाँको खाएर देश बेचेर तपाईँ राष्ट्रघाती काम नगर्नुहोस्। तपाईँ आजको दिनसम्म म भन्छु नेपालको लागि नेपालीलाई शङ्का नगर्नुहोस्। भोलि कुनै त्यस्तो शङ्का भयो भने म भोलिको दिनबाट म सोध्छु, म कुनै पनि पार्टीको छैन। हेर्नुहोस् अब फाइनल्ली हेर्नुहोस् यो गोठी संस्थानमा जुन अहिले हात हालेको छ, हेर्नुहोस् यो अभ्यास छ। यो मेरो देशका प्रधानमन्त्री पशुपतिनाथ जाँदैनन्,
तर भारतको प्रधानमन्त्री आएर पशुपतिनाथ र मुक्तिनाथको दर्शन गर्छन्। मेरो देशको प्रधानमन्त्रीले कहिले तपाईँको गुम्बामा गएको तपाईँले थाहा छ, कुनै मस्जिदमा गएको थाहा छ? हो, उहाँ जोइला गएर, जोइला भनेको हाम्रो संस्कारमा केटी र केटाको राजीले भागेर केटी केटाको बैला भनिन्छ, केटीले भगाएर राज्य भने जोइला भनिन्छ। एउटा मुनको श्रीमतीसँग जोइला जाने मेरो प्रधानमन्त्री, तिन दिनसम्म गुप्तवास बसेर $1,00,000 खाएर तपाईँको चाहिँ विधिवत रूपमा एउटा क्रिस्चियनहरूको तपाईँको होली वाइन खाएर अहिले क्रिस्चियन विश्वविद्यालयले लिएर आएको पिएचडी कति डाक्टर चाहियो उहाँलाई? हेर्नुहोस् एउटा मित्रहरू, कुनै पनि असल विश्वविद्यालयले डाक्टरको तपाईँको पिएचडी बोकेर ल्याएर बेच्दैन यहाँ। उहाँ बोलाइन्छ, ठुलो कार्यक्रम गराइन्छ, त्यो त्यसपछि पिएचडी तपाईँको अवार्ड गरिन्छ। तपाईँहरूले हेर्नुहोस् यो यस्तो खाते काम गरिँदैन। हाम्रा जस्ता यस्ता व्यक्तिहरू पटक पटक मेरो देशमा तपाईँको विधिवत रूपमा भ्रष्टाचार गरेर दिउँसो हेर्नुहोस् नेपाल सरकारले निर्णय नगरिकन लिएको $1,00,000 त्यो घुस हो, त्यो तपाईँको भ्रष्टाचार हो। त्यो पहिले नेपाल सरकारले निर्णय गर्नुपर्छ अनि लिन पाइन्छ। होइन भनेदेखि एउटा खरदारलाई कारवाही हुन्छ, एउटा हलदारलाई कारवाही हुन्छ, एउटा इन्सपेक्टरलाई कारवाही हुन्छ। मेरो देशका प्रधानमन्त्री संविधानभन्दा माथि नै नि हेर्नुहोस्, यस्ता रूपमा दिनदाडै भ्रष्टाचार हुन्छ भने तपाईँले के को यहाँ रुलकलक खोज्नुहुन्छ? हामीलाई पश्चगामी, हामी राजावादी हो। हेर्नुहोस् यो कोठीमा यही तपाईँको ग्रान्ड डिजाइनमा यिनका संविधान बनाइदिने शक्तिले यिनका तपाईँका अहिले सल्लाहकार जो गइरहेछन् त्यहाँ दुई चार टट्टोहरू भन्छु म त, जसलाई नेपालका सुरक्षाले भेटिङ नगरिकन देशभित्र उनी तपाईँको राष्ट्रघातीहरू त्यहाँ पुगेका छन्। तपाईँका सुनेर जाने सुनेर विद्वान भएका मेरा प्रधानमन्त्री, पढेर होइन है, पढेर विद्वान भएको भए आज यो हुने थिएन। सुनि जानेका हुनाले यिनलाई सुनाउने मूर्खहरूले जुन अहिले बाटोमा हिँडाइरहेछन्, मेरो देश कुनै भ्रष्टाचारीमा नबेचियोस्, यसमा नबेचियोस्। अन्तमा मैले सरलाई भनेको थिएँ, अहिले धनगढीमा जुन भुरी बदासले त्यहाँ हजारौँ परिवार गएर बसिरहेको छ, मेरो नेपाल सरकार कहाँ गएको छ? मैले बिबिसी सुने, यही प्रधानमन्त्री तपाईँको दुई नम्बर क्षेत्रमा उडेर त्यहाँ नाटक देख्न गए, तपाईँका मन्त्री पुगे त्यहाँ, अहिले भट्टाभट्टी निर्माणको काम भइरहेछ भने धनगढी क्षेत्रमा जुन अहिले तपाईँको एउटा अन्याय भइरहेको छ नेपाल सरकारले हेरेको छैन, मैले बिबिसी सुने, हेर्नुहोस् नेपाल सरकारले हेरोस्। त्यहाँका भीम रावलजी लगायतका नेताहरू तपाईँ कहाँ हुनुहुन्छ कि तपाईँको एउटा पीडितहरूलाई तुरुन्त एउटा रेस्क्यु रिलिफ गरियोस्? फाइनल्ली यो अहिले जुन अस्ट्रेलिया लगायतका देशहरूमा यसै गरी विद्यार्थीलाई पढ्न नजाने एक वर्ष कोर्स गरिरहेको छ, यो अर्को भ्रष्टाचार हो। ठिकसँग पठाउनुहोस्, कम्तीमा तपाईँले 19 डेको चाहिँ तपाईँले सूचना दिनुपर्छ, यो संसारको तपाईँ मान्यता हो। त्यहाँका चाहिँ मन्त्रीका पिएले रातारात फोन गरेर अहिले ती चाहिँ एसिएमा पठाउनेहरू अहिले ब्रिफकेस बोकेर दौडिरहेछन्, हेर्नु होला यो खुल्छ यो पछि, हेर्नुहोस् विद्यार्थीले त पैसा तिरिसकेका छन्। ठिक छ, तपाईँले सुधारको नाममा गर्नुहुन्छ भने एटलिस्ट गिभ देम 90 डेज। तपाईँको देशले 35 दिनको त तपाईँले म्याद दिएको छ नि, हेर्नुहोस् यस्ता भ्रष्टाचारीहरूले अब जे पनि गर्छन्। र मैले यति भने, तपाईँहरू सबैलाई मेरो नमन छ, नमस्कार छ, विशेष गरेर यो वाइट बडी प्रकरणमा जो लागि पढ्नु भएको छ तपाईँलाई हार्दिक धन्यवाद।